फ्री देवा के युरोप अमेरिका के भिसा के वाला राष्ट्रपति हुने मान्छे छैन यत्रो गणतन्त्र ल्याउनुभयो यस्तो पनि अध्यादेश हुन्छ यस्तो पनि कानुन हुन्छ यस्तो पनि लोकतन्त्र हुन्छ विधिको शासन हुन्छ अध्यादेश भनेको तत्काल के गर्नका लागि ल्याउने हो अहिले तत्काल के गर्नु पर्यो हत्या लुट अपराध जे जे हिंसा गर्ने डकैती चोरी जे जे गर्ने होला तिनीहरूलाई मूलधारमा ल्याउनलाई अहिले मूलधारमा ल्याउनु पऱ्यो हेर्नुहोस् त्यसैले देशमा राज रह्यो नीति रहेन राजनीति छैन भगवान्ले यति सुन्दर संसार बनाउनु भयो समाजमा यत्रा अपराधी छन् म एउटा अपराधीको पनि चित्र बनाउँछु भनेर सोच्नु भयो सोचेछ चित्रकारले अब अपराधी खोज्न कहाँ जाने के अरे जेलमा जानु पऱ्यो जेलमा गयो अब एउटा कुनै अपराधीको त्यो पनि चित्र बनायो त्यो पनि त्यत्तिकै राम्ररी चल्यो चित्रकार फेरि खुसी भयो अनि एक दिन त्यो दुइटै तस्बिर लिएर चित्रकार जेलमा गएछ सर स्वागत छ हजुर धन्यवाद यहाँसँग आज थुप्रै विषयवस्तु छन् सुरुवात चाहिँ निर्वाचन आयोगले अन्तिम मत परिणाम सम्माननीय राष्ट्रपति समस्या पेस गरिसकेको छ अब सरकार पहिले कि संसद अधिवेशन पहिले भनेर फेरि राष्ट्रपति कार्यालय पनि छलफलमा रहेको भन्ने कुराहरू आएको छ अबको प्रक्रिया के हो र कसरी सरकार गठनको बाटो खुल्छ बताइदिनुहोस् त मलाई चाहिँ यो साह्रै सामान्य विषय लाग्छ अहिले कायम रहेको सरकार भनेको यो काम चलाउ सरकार र यो सरकारका अहिले सरकारमा अहिले जति छन् चुनाव हारेका त हारेका भइहाले चुनाव जितेका पनि जति छन् ती सांसद होइनन् मेरो कुरा मैले सांसद होइनन् अहिले चुनाव र सांसद होइनन् तिनीहरू प्रतिनिधि सभाको समानुपातिक र प्रत्यक्षतर्फ निर्वाचन जितेका मान्छे हुन् तिनीहरू कहिले सांसद हुन्छ संसद सदस्य संसद सदस्य भन्दा पनि तिनीहरू कहिले प्रतिनिधि सभाका सदस्य हुन्छन् भने जब प्रतिनिधि सभामा निर्वाचित दुई सय पचहत्तर प्रतिनिधि सभा सदस्यहरूमध्ये सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिजीबाट संसद सदस्य, सदस्य, राष्ट्रपति सदस्य पदको शपथ पद ग्रहण गरिसकेपछि प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरिसकेपछि अनि त्यो ज्येष्ठ सदस्यले प्रतिनिधि प्रतिनिधिसभाको बैठक बोलाएपछि अनि बल्ल शपथ ग्रहण गरेर निर्वाचित भएका मान्छेहरू विधिवत रूपले प्रतिनिधि सभाका सदस्य हुन्छन् mm -hmm. अहिले यिनीहरू प्रतिनिधि सभाकै सदस्य छैनन् भने के को सरकार बनाउँछन् अब फेरि तपाईँले भनेअनुसार सरकार त बन्ने तर कसको सरकार बन्ने कुरा आफ्नो ठाउँमा छ तर यो सरकारका ले अस्ति पच्चिस गते अध्यादेश ल्याए ल्याउने कुराको औचित्यमाथि प्रकाश पार्दाखेरि हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउने उद्देश्यले हामीले यो अध्यादेश ल्याउनु परेको ल्याउने गरे निर्णय गरे हो भन्नुभयो अब त्यो पारित हुने नहुने अथवा प्रमाणीकरण हुने नहुने फेरि कुरा गरौँला तर प्रश्न के भने अब सरकार बनाउनका लागि त तपाईँलाई त हिंसात्मक क्रियाकलापमा लागेका अपराधीहरू चाहियो नि तपाईँले त्यही भन्नुभएको छ तपाईँले राजनीतिक गतिविधिमा संलग्न भएर कुनै असजिलो अप्ठ्यारामा परेको होइन कि हिंसा हत्या आगजनी अपराध लुट गर्नेहरूलाई तपाईँले द्वारा आम माफी दिएर अनि सरकार बनाउने अब आम माफी दिनुहोस् कि नदिनुहोस् अहिलेको यो काम चलाउ सरकारले यो कसुरदारहरूमाथि र अभियुक्तहरूलाई एउटा सन्देश चाहिँ के दिए भने हामीले त तपाईँहरूको कुरा सम्बोधन गर्न खोजेकै हो राष्ट्रपतिले आदि इत्यादिले अध्यादेश प्रमाणीकरण नगरिदिएको हो भनेर अध्यादेश प्रमाणीकरण नभए पनि आफ्नो गुटमा ल्याउनका लागि यो नाटक गरे हो अब पहिले सरकार पहिले सरकार बन्नको लागि त संविधानको धारा एकहत्तर एक, एक गले प्रतिनिधि सभाको सदस्य नभइकन मन्त्री नै हुन पाइँदैन प्रधानमन्त्री नै हुन पाइँदैन अहिले शेरबहादुर देवाजी केयरटेकर प्रधानमन्त्री हो प्रधानमन्त्री होइन नि काम चलाउ प्रधानमन्त्री हो अनि उहाँहरू अब यो सरकार गठनको खेलमा त लागि नै राख्नु भएको छ त्यही खेल, खेल अन्तर्गत एउटा यो अध्यादेश केयरटेकर यदि यो गभर्मेन्ट हो भने यसले यसरी यो अध्यादेश ल्याउन मिल्छ वा मिल्दैन मिल जब निर्वाचन आयोगले विवरण बुझायो अब त राष्ट्रपतिले बढीमा यो पुषको सत्ताइस गतेभित्र अथवा एक महिनाभित्र त अधिवेशन आह्वान गरेर गर प्रक्रिया अगाडि बढाउनु पर्नेमा सरकार किन यो खेलमा लाग्यो प्रहरीको सेवा अवधि बढाउने कुराहरू पनि यही बेलामा आयो भन्ने कुराहरू पनि छ हो अब तपाईँले साह्रै समसामायिक जिज्ञासा राख्नुभयो तर यो जिज्ञासालाई मैले पहि पहिलेको जिज्ञासामा सम्बोधन गरेँ गरेँ भन्ने मलाई लाग्छ किनभने अहिले निर्वाचन आयोगले दुई सय पचहत्तरजना प्रतिनिधि सभा सदस्यको रि त्यो रिपोर्ट चाहिँ राष्ट्रपतिजीलाई बुझायो भनेपछि यिनीहरू प्रतिनिधि सभाका सदस्य भइसकेर होइन रहेछन् नि त्यसमा त शेरबहादुरजी लगायतका मान्छेहरूको नाउँ होला पुष्पकमल दालजी लगायतका नाउँ होला माधव नेपालजी लगायतका होला भनेपछि अब <coughs> <coughs> निर्वाचनको नतिजामा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक र प्रत्यक्ष गरेर यति मानिसहरू दुई सय पचहत्तरको नामावली बुझाएपछि उहाँहरू संसद सदस्य हुनै बाँकी छ त्यसैले गर्दाखेरि अब प्रतिनिधि सभाको बैठक बोलाउनु पर्यो प्रतिनिधि सभाको बैठक कसले बोलाउने अहिले निर्वाचित भएका मध्ये सबैभन्दा ज्येष्ठ सदस्य जो छ उसले अध्यक्षता गर्ने गरेर राष्ट्रपतिजीले उहाँलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गराउने अनि त्यहाँबाट प्रतिनिधि सभाको बैठक बोलाएर अनि सबै दुई सय चौहत्तरैजना मान्यहरूलाई शपथ ग्रहण गराउने भनेपछि खुद शेरबहादुर देवाजी अहिले नवनिर्वाचित ने प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ भने उहाँ कसरी फुल फ्लेजेड प्रधानमन्त्री भएर अध्यादेश ल्याउनु बताइजो यसै कारणले गर्दाखेरि तपाईँले भन्नुभएअनु अनुसार अब अध्यादेश ल्याउन पाइने कि नपाइने पहिलो कुरा त तपाईँ केयरटेकर प्रधानमन्त्री तपाईँ र फेरि अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ हाम्रो संविधानको अथवा यो संविधानको धारा एकासी गले राष्ट्रपतिले प्रधानमन्त्री समक्ष मुलुकको गतिविधिको बारेमा जानकारी माग्न सक्नुहुन्छ र त्यो प्रधानमन्त्रीजीले राष्ट्रपतिजीलाई अवगत गराउनु पर्छ संविधान त अहिले उहाँले ल्याएको अध्यादेशमा अब संविधानको धारा एकहत्तर गले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे मन्त्री नै हुन पाउँदैन अब तपाईले अहिले अध्यादेश ल्याउँदा त मन्त्री परिषदको निर्णयले अध्यादेशमा निर्णय चाहिँ मन्त्री परिषदको हुन्छ प्रस्तुत चाहिँ प्रधानमन्त्री मार्फत हुन्छ भने तपाईँको मन्त्री परिषदको निर्णयमा जो जो बसेर सही गर्नुभएको छ बालकृष्ण खाँड राम श्रेष्ठ उमेश श्रेष्ठ पम्फा भुषाल उहाँहरू त प्रतिनिधि सभाको चुनाव पनि हार्नुभयो उहाँहरूले मन्त्री परिषदको बैठक बसेर निर्णय गर्न पाउनुहुन्छ अध्यादेशको लागि र फेरि मैले भने केयरटेकर प्रधानमन्त्री ल उहाँहरू सबै चुनावै जित्नु भएको थियो अरे भने पनि उहाँ त तपाईँ त केयरटेकर हो तपाईँ कन्फर्म प्रधानमन्त्री होइन अब संविधानको धारा एक सय चौध अध्यादेशको व्यवस्था के हो भने मुलुकमा संसदको अधिवेशन नचलेको अवस्था र मुलुकमा कुनै नगरी नहुनु पर नगरी नहुनु नगरी नहुने कुनै काम कार्यवाही त्यस्तो घटना परिस्थिति आयो भने अध्यादेश ल्याउने हो त्यो अध्यादेश जतिसुकै बेला पनि निष्क्रिय हुनसक्छ राष्ट्रपतिले जतिसुकै बेला फिर्ता लिन सक्नुहुन्छ र संसदको बैठक बसेको मितिले साठी दिनभित्र संसदले त्यसलाई सम्बोधन गरेन भने स्वतः निष्क्रिय हुन्छ अध्यादेश भनेको तत्काल केही गर्नका लागि ल्याउने हो अहिले तत्काल के गर्नु पऱ्यो तपाईँलाई मुलुकमा आक्रमण भयो विद्रोह भयो प्राकृतिक विपद भयो तत्काल के गर्नु गर्नुपऱ्यो र तपाईँले ल्याउनु पऱ्यो किनभने प्रतिनिधि सभाको निर्वाचन भएको शेरबहादुर देववाजी तपाईँ समेतको सूची त अहिले राष्ट्रपतिकोमा जाँदैछ अब तपाईँ अहिले कसरी फुल जेठ प्रधानमन्त्री भएर यो ल्याउनुहुन्छ फेरि अब तपाईँले तत्काल के गर्न ल्याएको अरे त्यो भन्दाखेरि हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउने हत्या लुट अपराध जे जे हिंसा गर्ने डकैती चोरी जे जे गर्ने होला तिनीहरूलाई मूलधारमा ल्याउनलाई अहिले मूलधारमा ल्याउनु पऱ्यो हेर्नुहोस् भन्नुको अर्थ त अब आज मैले हत्या लुट अथवा हिंसात्मक गतिविधि गरेँ मलाई पक्रेर थुन्नुभयो अब भोलि फेरि मलाई मूलधारमा ल्याउनको लागि मलाई छोड्नु पऱ्यो भने यो हिंसात्मक गतिविधिमा लागेका मान्छेलाई पक्रेर थुन्ने कानुन किन बनाउनु पऱ्यो किनभने अहिले यिनीहरूले चुनाव जितेका कारणले गर्दा तपाईँले मूलधारमा ल्याउनु भयो अब म पनि हिंसात्मक क्रियाकलाप गरेर एउटा मान्छे मारेर जेलमा बसेर छु मलाई छोड्ने कि नछोड्ने मेरो त पार्टी छैन नि संसद सदस्य पनि छैन तपाईँलाई प्रधानमन्त्री हुनको लागि भोट हाल्ने पनि छैन यस्तो पनि अध्यादेश हुन्छ यस्तो पनि कानुन हुन्छ यस्तो पनि लोकतन्त्र हुन्छ विधिको शासन हुन्छ जब कि भ्रष्टाचारीलाई यी नेपाली जनता अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन भ्रष्टाचार निवारण आयोग भ्रष्टाचार निवारण आयनले भ्रष्टाचारको अभियोग लागेको मान्छे प्रतिनिधि सभामा शपथ ग्रहणै गर्न पाउँदैन अब अहिले सरकार बनाउनलाई हिंसात्मक गतिविधिमा लागेकालाई छोड्नका लागि अध्यादेश ल्याउने अब त्यो लक्ष्मी महतो कोइरी भन्ने ज्यान मारेर कसको ज्यान मार्यो भने प्रहरीको सबैको सुरक्षा निकायकै यो देशमा सुरक्षा निकायलाई नै मार्ने मान्छेलाई तपाईँ सरकार बनाउनका लागि अपराधबाट उन्मुक्ति दिन अध्यादेश ल्याउनुहुन्छ भने यो सेना र प्रहरी किन राखे यस कारणले गर्दा तपाईँले अघि जे जिज्ञासा राख्नुभयो यस्तो बेलामा अध्यादेश ल्याउन पाइन्छ तपाईँ प्रतिनिधि सभाको सदस्यै होइन शेरबहादी तपाईँ अहिले निर्वाचित मात्रै हो अब यो कोणमा अब सरकारले त राष्ट्रपति समक्ष पुर्याइसकेको अवस्था छ राष्ट्रपतिको भूमिका के हुने हिजोदेखि उहाँलाई ट्याग पनि छ फेरि केपी शर्मा ओलीले त्यति बेला नागरिकता सम्बन्धी अध्यादेश ल्याएको बेलामा लुर्क परेर जारी गर्ने अहिले चाहिँ यो सरकारले ल्याएको हिजै पनि नागरिकता विधेयकमा एकचोटि फेलर भइसकेको छ यो अवस्थामा राष्ट्रपतिको भूमिका फेरि राष्ट्रपति एउटा फलामको चाहिँ नि चिउरा चपाउने अवस्थामा आइपुग्नु भएको हो अथवा के छ यो मलाई चाहिँ यस्तो कुरा सुन्दाखेरि एउटा आक्रोश एउटा विद्रोह र कस्ता कस्ता मान्छेलाई चुनेर रह पठाउँदो रहेछन् नेपाली जनता भन्ने लाग्छ कि हिजो मलाई केपी शर्मा ओली यो भन्दा केपी शर्मा ओलीलाई हित हुन्छ अथवा उसको पक्षमा हुन्छ हुँदैन यो मेरो प्रश्न होइन मैले संवैधानिक कानुनी राजनीतिक कुराहरू तपाईँलाई एभरेज नेपाललाई निवेदन गरिराखेको छु हिजो केपी शर्मा ओली त प्रतिनिधि सभाको कन्फर्म सदस्य थियो संसदीय दलको नेता थियो अनि त्यहाँबाट उसको ऊ देशको वैध कार्यकारी प्रमुख थियो प्रधानमन्त्री थियो अहिले संविधान बम्बोजिम कार्यकारी अधिकार प्रयोग गर्ने अधिकारै छैन केयरटेकर सरकार अनि त्यो केयरटेकर सरकारलाई सरकारको गतिविधिलाई लिएर तपाईँ कन्फर्म सरकारको अधिकारसँग जोड्नुहुन्छ भनेको पूर्वाग्रह नराखौँ न र फेरि के हो भने अहिले यो अध्यादेशको विरुद्धमा देशभरि तपाईँ शेरबहादुर देववाजी तपाईँकै पार्टीभित्रका मान्छे त्यही गगन थापा यो शेखर कोइराला लगायतका मान्छेहरूले उनीहरूले के भने त ल विद्यादेवीजी अथवा सामान्य राष्ट्रपतिजीलाई अब तपाईँहरू जे जे ब्लेम लगाउनु होला त्यो आफ्नो ठाउँमा होला तर के विद्यादेवीले भनेर शेखर कोइरालाले यो अध्यादेशको विपक्षमा आफ्नो अभिमत अभिव्यक्त गरे हो गगन थापाले त्यसो गरे हो कति कुन स्तरको राजनीतिक मानिसहरू छन् कस्तो मान्छेलाई निर्वाचनमा निर्वाचित गरेर पठाउँछन् यो देशका जनता पीडा लाग्छ के यो तुलनात्मक विषय हो मैले तपाईँलाई अहिले पनि धेरैचोटि भनिसकेँ शेरबहादुर देवाजी अहिले नेपाली काङ्ग्रेसको डनेलधोराबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हो त्यहाँ त निर्वाचन आयोगले त संसदीय दलको नेता त लेखा छैन प्रधानमन्त्री त लेखा छैन प्रधानमन्त्री त निर्वाचित भएको होइन नि प्रधानमन्त्री त संसदले पो रोज्छ त जनताले त संसद सदस्य मात्रै रोज्ने हो भने त्यस्तो अध्यादेशलाई र फेरि किन रे भने अपराधीहरू जति सबैलाई छोडिदिनु पऱ्यो कसलाई मार्ने सुरक्षा निकायका मान्छेहरूलाई मार्ने यसले एउटा एउटा चाहिँ कतै नजिर त बसाउँदैन सर जस्तो कोही व्यक्तिले अपराध गरो त्यसबाट चोखिनका लागि उसले दल खोलो अनि दल खोलेर अब त्यस पछाडि यो यो खालको अध्यादेशको प्रावधानले भोलि उयो आपराधिक दायित्वबाट मुक्त हुने यस्तो खालको एउटा त्यो नजिरै बसाल्ने त अवस्था आउँदैन होइन र फेरि त्यसैले मैले भनेको इक्वल प्रोटेक्सन अफ ल भन्छौँ हामी कानुनको समान संरक्षण एकछिनलाई मान्नुहोस् उदाहरणको लागि तत्कालीन संवैधानिक परिषदले दीपक राज जोशी भन्ने एउटा न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने भनेर सिफारिस गर्यो र संसदीय सुनवाई समितिले होइन यो हुँदैन भन्यो ठिक छ तर त्यो मान्छे त उच्च अदालत अथवा पुनरावेदन अदालत भन्दै अब जे जे अहिले नाम हामी गरिरहेछौँ गरिदियो त्यो त दसौँ वर्ष न्यायाधीश भयो सर्वोच्चमा पनि आएर न्यायाधीश भयो उसले त लागु औसध कर्तव्य ज्यान अथवा यो अपहरण बेस्यावृत्ति वैदेशिक रोजगार अथवा मानव खे कि किनबेचवाला मुद्दामा फैसला गऱ्यो फैसला गरेर गरे बिस वर्ष कायतको सजाय पनि सुनायो अनि त्यो न्यायाधीशले गरेको फैसलाले म चाहिँ बिस वर्ष जेलमा बसिराखेका छु ऊ चाहिँ प्रधान न्यायाधीश हुन अयोग्य रहेछ भनेर निकालिदिनु तपाईँ फैसलाले म किन जेलमा बस्ने त्यसैले मैले धेरैचोटि भन्छु कि सबै आम यो कुनै राज्य प्रणाली हो तपाईँ असक्षम हुनुहुँदो रहेछ तपाईँ असक्षम न्यायाधीशले गरेको फैसलाले म जेलमा बस्ने होइन अहिले जुन जुन पार्टी लाटीवाला मान्छेहरू अब मधेस इज नट नेपाल भनेका मान्छेहरूलाई मुद्दा लाग्यो होला के के गर्यो होला जे जे भयो होला भनेदेखि अब हिजो तपाईँको अदालतले अपराधी घोषित गरेको मान्छे अहिले तपाईँलाई सरकारको समीकरण र ध्रुवीकरण गर्नका लागि त्यो अपराधीलाई उन्मुक्ति दिने हो भने न्यायालय किन चाहियो एक र अर्को कुरा के हो भनेदेखि यो न्याय प्रणाली अथवा न्यायपालिका जे छ हाम्रो देशको नेपाली जनता भ्रष्टाचार कर्तव्य ज्ञान मुद्दा मूर्ति चोरीका मुद्दाका अभियुक्तहरूलाई भोट हाल्छन् अनि अहिले नेपाली जनताले यी अपराधीलाई मत हाल्दा हाल्दै कसुरदारलाई मत हाल्दा हाल्दै पनि प्रतिनिधि सभामा कसैलाई राज्य चलाउने अनुमति त दिएन तपाईलाई नेपाली कांग्रेस अब अहिले ने शेरबहादुरले नेतृत्व गरेको तपाईँ शेरबहादुर देवाललाई सबै अपराधीहरूलाई जम्मा गरेर सरकार चलाउनुहोस् भनेको भए तिम्रै पार्टीका अपराधीलाई एक सय अडतिस पुग्ने गरी भोट दिइहाल्थे नि यसै कारणले गर्दा नेपाली जनताले यो राज्य प्रणालीमाथि विश्वास व्यक्त गरेनन् भन्ने प्रमाण हो यो र फेरि त्यसलाई पुष्टि कसरी गरे भने सबै आतङ्ककारीहरूलाई हिंसात्मक गतिविधिमा गरेकालाई मूलधारमा ल्याउँछु किन ल्याउँछु मलाई मन्त्री हुनु पर्यो कसलाई ल्याउँछु जसले सुरक्षा निकायका मान्छेहरूलाई मार्यो अनि कसलाई ल्याउँछु जसले मधेस इज नट नेपाल भन्यो कसलाई ल्याउँछु हिजो रोटी र बेटीको नाउँमा नेपालको नागरिकता जहाँ जहाँ जजरलाई जे जे गर्नु पर्थ्यो त्यसलाई लिएर आउँछु फ्री ढेवाके युरोप अमेरिका के भिसा तिसाकेवाला ललिता निवासमा कसुरदा ठरिएका कोको हुन् तिनीहरूलाई लिएर आउँछु अनि यो नेपाली जनताको राज्य व्यवस्था हो र फेरि अर्को कुरा अहिले प्रतिनिधि सभामा सातवटा राजनीतिक दल राष्ट्रिय मान्यता प्राप्त पार्टी भए एक करोड सदरमत एक करोड छ लाख चान्सुन तिन लाख चाहन्छु यस्तै सदर मतमा तीन प्रतिशत मत नपुर्याउने राजनीतिक दलहरूले राष्ट्रिय मान्यता प्राप्त गरेनन् नब्बे लाख अन्ठानब्बे हजार पच्चिस मत पाउनेहरू राष्ट्रिय पार्टी भए भने अब सातवटा एक सय दसजनालाई नब्बे लाख अन्ठानब्बे हजार भोट समानुपातिक बाँड्दाखेरि त भाग लगाउँदा त एउटा संसद सदस्य बराबर साठी पैँसठी सत्तरी पचहत्तर हजार भोट होला तर तपाईँ चाहिँ तिन प्रतिशत भोट कटाउ तिन प्रतिशत मार्जिन कटाउनु भयो र तपाईँले चाहिँ सत्तरी हजार बराबर एक सिट पाउनुभयो मैले दुई लाख उनान्सय हजार पाएँ तिन प्रतिशत कटेन भने मेरो दुई लाख उनान्सय हजारको चाहिँ प्रतिनिधित्व चाहिँ त्यस्तो न गर्न नपाउने तेह्र लाख मत समानुपातिकमा छैन त्यसले अब अध्यादेश लिएर आएर रा, ज्यानमारा हत्यारा अपराधी भ्रष्टाचार के के भन्ने हो अनि त्यो सरकार बनाउने तपाईँले अनुसार संसद सदस्य हुनु परेन तपाईँलाई पहिले सरकार चाहियो बाबा प्रतिनिधि सभाको सदस्य त हुनुहोस् शपथ ग्रहण त गर्नुहोस् अनि भ्रष्टाचार निवारण ऐनको दफा तेत्तिस अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा सत्र त्यस्तो कसुरदार रहेछ भने पार्लियामेन्टमा पार पुग्नै पाउनुहुन्न तपाईँ जो मान्छे संसद सदस्यको चुनाव जितेको छ प्रतिनिधि सभाको चुनाव जितेको छ तर प्रतिनिधि सभाको सदस्य चाहिँ पाएन नि त्यसैले तपाईँहरू अहिले कोही पनि प्रतिनिधि सभाको सदस्य होइन तपाईँ केयरटेकर प्रधानमन्त्री भएर हत्या लुट आन्दोलन अथवा जे जे हो हिंसात्मक गतिविधि त्यो सम्पूर्णमा संलग्नलाई पार्लियामेन्टमा लिएर आउने अरे भने अपराधी खोज्न कहाँ जाने एउटा चित्रकारले सोचेछ होइन हुँ। हुँ। संसार यति सुकिलो बनाए भगवानले कोही त आफू जस्तै पनि बनाएका होलान् भनेर छानेर एउटा कोही मान्छे देखेर दैव जस्तै लागेछ र त्यसको चित्र बनाएछ अनि त्यो चित्र बिक्यो चित्रकार धेरै खुसी पनि भयो सम्पन्न पनि भयो अलि बुढो भएपछि उसलाई चिन्ता लागेछ भगवान्ले यति सुन्दर संसार बनाउनु भयो समाजमा यत्रा अपराधी छन् म एउटा अपराधीको पनि चित्र बनाउँछु भनेर सोच्नुभयो सोचेछ चित्रकारले अब अपराधी खोज्न कहाँ जाने के अरे जेलमा जानु पर्यो जेलमा गयो अब एउटा कुनै अपराधीको त्यो पनि चित्र बनायो त्यो पनि त्यत्तिकै राम्ररी चल्यो चित्रकार फेरि खुसी भयो अनि एक दिन त्यो दुइटै तस्बिर लिएर चित्रकार जेलमा गएछ अनि एउटा कैदी त्यो चित्र हेरेर छाती फिटेर रुन थाले भए किन रोएको कैदी मैले त यो तस्विर बनाइराखेको छु भने चित्रकार मलाई माफ गर यो दुइटै तस्विर मेरै हो ठ्याक्कै प्रतिनिधि सभा तपाईँ हेर्नुहोस् त त्यो अपराधीहरू आएका र अहिले यो छुट्ने मान्छेले भगवान् राज्य ठान्नका लागि राजकीय सत्ता र रा सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँलाई भोट दिए तपाईँलाई भगवान भनेर हेलिकप्टर चढेर आउनेलाई भोट दिए अब अहिले सबै अपराधीलाई ल्याएर रा, राज्य चलाउँ यो राज्य व्यवस्था हो यो अध्यादेश हो यो अनि संसद सदस्य हुनु परेन सरकार पहिले जाइहाले कस्तो व्यवस्था ल्याए नेपाली जनताले बैसठी त्रिसठीमा ढुङ्गा हानेर कस्ता यो देशका पढे लेखेका युवा डाक्टर वकिल मास्टर अब म जस्तै वरिष्ठहरू के के होलान् भने यस कारणले गर्दाखेरि त्यो जसरी एउटा थुनुवा कैदी रोइराखेको थियो अहिले mm -hmm. जनता भगवान् भनेर भोट हालेको अपराधीलाई कैदबाट छुटाउला अब छाती पिटेर रुनु भए केही उपाय छैन एउटा अहिले यही प्रसङ्गमा एउटा विषय पनि बाहिर सार्वजनिक भएको छ सञ्चार माध्यममा खास गरी गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपतिको खोजी भनेर यो चाहिँ कस्तो लाग्यो मलाई यो सबैसँग एलर्जित छ अथवा वितृष्णा विग्र आक्रोश छ मान्छे अराजनीतिक हुन्छ एउटा चोरको पनि राष्ट्रियता हुन्छ तपाईँको खल्तीमा भएको नागरिकताको प्रमाणपत्र त्यो राष्ट्रियताको परिचय हो नि जो राष्ट्रको परिचय हुन्छ त्यो अराजनीतिक हुन्छ उनले राजनीति गर्दैन होला त्यो बेग्लै कुरा हो मैले आज बिहान पनि एउटा आम सञ्चारमा भनेको थिएँ परिणामी भने बुझ्नुहुन्छ प्रणामी हजुर प्रणामी भनेको जो माछा मासु खाँदैनन् तर प्रणामीको घरमा पनि कुकुर त पालेको हुन्छ अनि त्यो प्रणामीको घरमा पालेको कुकुरले मासु कान्छै खाँदैन होला ठ्याक्कै त्यसै गरेर देशमा अहिले तपाईँले जुन म राजनीतिक क्रियाकलापमा असंलग्न गैर राजनीतिक भन्छु म तर राइट टु भोट भनिएको छ त्यो सारा नेपाली जनताले भोट हाल्दा त्यो सरकार बनाउन राज्य बनाउनका लागि भोट हाल्नुहुन्छ त्यो राजनीति हो कि होइन राजनीति गर्नुहुन्न होला तपाईँ एक्टिभिस्ट पोलिटिकल एक्टिभिस्ट भएर कार्यकर्ता भएर हिँड्नुहुन्न होला नेता अभिनेता भएर तर गैर राजनीतिक अराजनीतिक मान्छे हुनै सक्दैन संसारमा कहीँ पनि अब अहिले जो यो शेरबहादुर देवलाई संसदीय दलको नेताबाट हटाउनका लागि होइन तिमी चाहिँ बरु राष्ट्रपति हौ भन्ने पनि नेपाली काङ्ग्रेसभित्रैबाट एउटा कुरा उठिराखेको छ भन्ने कुरा आम सञ्चारमा आएको छ यसैमा मैले जोड़े हजुरलाई उत्तर दिन सजिलो हुन्छ अहिले मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीलाई पनि आग्रह गरिएको उहाँले पालोटारमा गएर भिडभाड त गर्नुभएको भन्ने कोणबाट विषय आएको छ उहाँलाई त्यसरी आग्रह गरे जबकि यहाँ बाबुराम भट्टराईदेखि कृष्णबहादुर महरा अग्नि सापकोटा अहिले हजुरले भनिहाल्नुभयो शेरबहादुर देवा समेतलाई राष्ट्रपति हुनको लागि सबैतिरबाट चाहिँ पहल प्रयत्न गर्दैछन् भने यो योभन्दा बाहिरको अथवा भनौँ अघि भनियो गैर राजनीतिक व्यक्ति लाई राष्ट्रपतिका लागि प्रयत्न गरे होला अथवा त्यो समाचार कसरी आयो होला त्यो विषय हावा नचलित पात हल्लिँदैन के होला यसको वास्तविक अब म राजनीतिक मान्छे राजनीतिक दल पार्टीको अध्यक्ष मन्त्री प्रधानमन्त्री अथवा जे जे हुँ आजीवन म मैले राजनीति गरिराखे देशको सर्वोच्च सम्मानित पद राष्ट्रपति हुनका लागि चाहिँ राजनीतिक मान्छे अयोग्य हुने हो भने राजनीति कसका लागि गरेँ यो राज्य व्यवस्था कसका लागि फेरि अर्को कुरा मैले सधैँ भन्ने गरेका म संवैधानिक राज संस्था मान्ने मान्छे यो संविधानले पनि व्यवस्था गरेको छ राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ गर्नेछ यो संविधानको पालना गर्नेछ भनेर व्यवस्था गरेछ अब जो मान्छे राजनीतिक मान्छे होइन त्यो मानिसले राष्ट्रिय एकताको प्रवर्धन कसरी गर्छ एक र अर्को कुरा के हो भने म राष्ट्रपतिको उम्मेद्वार तपाई पनि राष्ट्रपतिको उम्मेदवार तपाईँलाई केही मान्छेहरूले भोट दिए तपाईँ हार्नुभयो मलाई केही मान्छेहरूले मत दिए म जितेँ भने म राष्ट्रपति भएपछि मलाई मत दिने मान्छे र मलाई मत नदिने मान्छेको बारेमा मेरो समान धारणा होला मैले राष्ट्रिय एकताको प्रवर्धन गरौँला यसै कारण राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भने अब ऊ राजनीतिमा कहिल्यै संलग्न हुँदैन अब अहिले खेलराज रेग्मीको जे कुरा आइरहेको छ यो देशको सम्पूर्ण प्रणालीलाई यो अवस्थामा छत विच्छेद पार्ने पात्र नै खेलराज रेग्मी जसले न्यायपालिका र कार्यपालिकामाथि होरो जुन जुन प्रकारको वित्तण्डा गर्नुपर्ने त्यो काम कार्यवाही गरे र त्यतिखेरको एउटा न्यायाधीश गिरीश्र लाल भन्ने मान्छेले खेलराज लाई कार्यकारी प्रमुख बनाएको हुँदा भने खिलराज रेग्मीजी पदीय हैसियतले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भए पनि न्यायपालिकाको प्रमुख भए पनि अहिले उनी कार्यपालिकाको प्रमुख भएको हुँदाखेरि अदालतमा प्रवेश गर्न नदिनु भने अनि अब जस हिजो सत्तामा पनि बसेर न्यायपालिकालाई पनि र कार्यपालिकालाई पनि भ्रष्ट बदनाम तुल्यायो र त्यहीँबाट यो सबै चरित्रको प्रारम्भ भयो भन्छन् अहिले यिनै काङ्ग्रेस एमाले माओवादीहरू अब त्यही पात्रलाई फेरि तपाईँ दोहोऱ्याएर ल्याउनुहुन्छ भने त्यो कसको इच्छा पुरा होला त्यसले त्यतिखेर संविधान सभाको निर्वाचन गर्ने अथवा संविधान सभाले तोकिएको समयभित्र आफ्नो कार्यकालभित्र संविधान बनाउन सकेन र संविधान सभाको कार्यकाल दुईचोटि थपियो तर तेस्रो पटक थप्ने कुरामा चाहिँ अब संविधान सभाको कार्यकाल थपिँदैन भनेर यही खिलराज रेग्मीवालाहरूले भने र अर्को संविधान सभाको चुनाव भयो किनभने आफू कार्यकारी प्रमुख हुनु थियो कार्यकारी प्रमुख पनि आफै न्यायपालिकाको प्रमुख पनि आफै त्यो निरङ्कुशताको बिउ यो बिउ हो यो ए उपज हो यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्ने अब तिनै पात्रहरू लिएर आउनुहुन्छ भने बुझ्नुहोस् देशको हाल छिन्न भिन्न र चेलबेल हुन्छ एक र अर्को कुरा के हो भने राष्ट्रिय एकताको प्रतीक चाहिँ राजनीतिबाट नआउने रहेछ रा है यो चाहिँ त्यो त्यो संवैधानिक सम्मानित राजसंस्थै हुने रहेछ रा राष्ट्रिय एकताको प्रतीक भन्ने कुरा त देखियो नि राष्ट्रपति हुने मान्छे छैन यत्रो गणतन्त्र ल्याउनु ल्याउनुभयो आज अनि तपाईँले त्यस्तै पात्रहरू खोज्दै हिँड्नु परेको छ यस कारणले गर्दाखेरि मलाई लाग्छ यो राज्य प्रणालीप्रति नै नेपाली जनताको अविश्वासको कारणले यो अत्यन्त त्रिशङ्कु र अत्यन्त कमजोर प्रतिनिधि सभा बनाए र त्यही अत्यन्त कमजोर प्रतिनिधि सभा भएको कारणले गर्दा अपराधीहरूलाई अध्यादेश मार्फत छुटाउँछु भनेर आए अनि त्यही अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण गरेको कारणले गर्दा हिजोका अपराधीहरूलाई अब फेरि खोजी खोजी राज्य सत्ताको देशको सर्वोच्च राष्ट्रपतिको पदमा विराजमान गराउन खोजे त्यसैले देशमा राज रह्यो नीति रहेन राजनीति छैन अब यो प्रकरणमा अहिले सबभन्दा बढी माथिल्लो निकायमा राष्ट्रपति हुनुहुन्छ राष्ट्रपतिले यो अध्यादेशलाई के गर्नु पर्ला यहाँको रायअनुसार राष्ट्रपतिले यो अध्यादेशको संवैधानिकता नै छैन मैले जस्तै संविधानको धारा एक्कासी तपाईँलाई अघि भने यसै कारणले जो संसदको सदस्यै होइन त्यसले ल्याएको अध्यादेश त्यसले गरेको निर्णय राष्ट्रपतिले किन प्रमाणीकरण गर्नुपर्ने जी तपाईँ पहिले प्रतिनिधि सभाको कन्फर्म प्रधानमन्त्री अथवा कन्फर्म सदस्य भएर कन्फर्म क्याबिनेट बस्नुहोस् अनि त्यहाँबाट ल्याउनुहोस् न अध्यादेश यो अध्यादेशको संवैधानिकता नै छैन राष्ट्रपतिले मौन बस्ने अथवा फेरि फिर्ता पठाइदिने त होइन फिर्ता त पठाउनै परेन चुप चुप लागेर राखिदिनुहोस् सिद्धि होल्ड गर्नु सिद्धो नागरिकता विधेयक जस्तै होल्ड गरिदिने चुप लाग्ने फेरि नागरिकता विधेयक चाहिँ जनताका प्रतिनिधिहरू थिए असल खराब त्यसमा हामी बहस त गरेकै हौ तर अहिले कहाँ जनताका प्रतिनिधि छन् हिजो हुँ भन्नेहरू पनि निर्वाचनमा पस्त भएर हारे र कसले यो विधेयक अध्यादेश ड्राफ्ट गर्ने भने गृह मन्त्रालयले गृहलाई नेतृत्व गर्ने गृहमन्त्र नि निर्वाचनमा पराजित छ अब त्यस्तो जो मान्छे क्याबिनेटमा बस्नै अयोग्य भइसक्यो तिनीहरूले बनाएको र फेरि एकछिनलाई मान्नुहोस् देशमा संविधानको धारा एक सय चौध बमोजिम तत्काल नगरी नहुने के काम कार्य भए आइपऱ्यो सबै अपराधीलाई छोड्नु पर्यो अरू के के गर्नु पर्यो तत्काल सरकार गठनका लागि जोड घटाउ गर्दाखेरि सांसदको सङ्घ त्यसैले भ्रष्टाचारीलाई पनि टिकट दिएर ल्याएको थियो ज्यानमारालाई पनि टिकट दिएर ल्याएको थियो अब अहिले त्यतिले मात्रै पुगेको छैन उताबाट पनि आउनु पर्यो किनभने तिनीहरूलाई पार्लियामेन्टमा लगेर शपथ ग्रहण गराउनै मिल्दैन जसले संसद सदस्य प्रतिनिधि सभा सदस्यको शपथै गरेका छैन उसले कहाँ भोट हाल्ने भने गाई जात्रा राज्य व्यवस्था भनेको यही अब यो विषयमा म अरू जान चाहिँ अरू केही सामसामयिक विषय छन् म त्यसमा प्रवेश गर्छु यो अहिले एउटा विषय आएको छ भारतले नेपालीहरूलाई सिम कार्ड लिनको लागि चाहिँ आधार कार्ड अथवा नागरिकता खोज्यो भन्ने कोणबाट विषय आएको छ यसलाई कसरी हेर्नुहुन्छ अहिले यही बेलामा यो विषय बेला किन यसरी आयो होला किनभने तपाईँले हिजो नागरिकता अध्यादेश प्रमाणीकरण गर्नु भएन र फेरि अर्को कुरा हरिजी यो कति भन्ने के सधैँ त्यही भनिरहनु पर्छ इम्बोस्ड नम्बर कसलाई चाहियो संविधानमा तपाईँले लेख्नुभयो नेपाल सरकारको कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ त्यो इम्बोस्ड नम्बर हेर्नुहोस् त्यहाँ कहीँ नेपाल, नेपाली देखिन्छ त्यहाँ र त्यो चिप्स त्यसले कहाँ कहाँको कुन कुन षड्यन्त्रलाई के प्रतिनिधित्व गर्छ र तपाईँ हामीले देखेसम्म जानेसम्म बुझेसम्म अहिले जे हाम्रो देशको गाडी मोटर उनीहरूको नियमन गर्ने निकाय यातायात व्यवस्था जे जे छ आजसम्म त्यो इम्बोस्ड नहुँदा के भएको छ र अहिले किन छैन फेरि अग्निपथ बुटोल र धरानमा तपाईँले नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ना गर्न लाने अनि मेरो छोरो चाहिँ तेरो सेनामा गएर युद्ध लडिदिनुपर्ने मैले कार्ड सिम कार्ड लिँदा चाहिँ मेरो नागरिकता र प्रमाणपत्र खोज्ने हेप्नुको एउटा सीमा हुन्छ तर भनिन्छ तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्कोले ढाडमा टेक्दैन ते अहिले निर्वाचन नतिजा नसिद्धिँदै कतिचोटि शक्ति केन्द्रमा भारतीय सत्ता पक्ष अथवा भारतीय राजदूतहरूको त्यो गड भारतीय राजदूत लगायत विदेशी शक्तिहरूको गडगडी देखियो अनि तपाईँ जहिले त्यही जदौ गरेर बस्नु भएपछि हामीले सुरुमै कुरा गऱ्यौँ बाह्र बुँदै समझदारी गर्दादेखि अथवा त्योभन्दा अगाडिदेखि सन् उन्नाइस सय पचासको स सन्धिदेखि लिएर अथवा सुगौली सन्धि अठार सय सोह्रदेखि लिएर रा। नेपालका राजा सुगौली सन्धि सोह्र अठार सय सोह्रको दफा पाँच भन्दैछु म तपाईँलाई नेपालका राजा महाकाली नदी पारीको भूभाग परित्याग गर्छन् भनेर लेखा छ अठार सय सोह्रको सुगौली सन्धिको दफा छले तर त्यसको दुई सय वर्ष पछाड़ी महाकाली सन्धि गर्दा महाकाली नदी साझा हो पानी आधा आधा हो भन्ने यिनै होइनन् यही देशका नेता अभिनेता अनि अहिले हिजो कार्यकारी पनि न्यायपालिकी पनि दुइटैको प्रमुख एउटै खेलराज रेग्मीलाई बनाएको अब गणतन्त्र ल्याएको डेढ दशक बितेपछि फेरि त्यो अर्को बितन्डा गर्नुपऱ्यो हिजो चोलेन्द्रले तपाईँलाई प्रधानमन्त्री बनायो त्यसैले त त्यसैलाई तपाईँले महाभियोग लगाउनु लगाउनुभयो र यो जी जे बितन्डा गर्नुभएको थियो अब त्यो वित्ता राष्ट्रपति कार्यालयबाट सुरु गर्नका लागि हो त्यसो भए यो प्रकरणले राष्ट्रपति पनि विवादमा आउने अवस्था रह्यो होइन राष्ट्रपति पनि होइन को चाहिँ बाँकी छ यसै कारणले गर्दाखेरि राजनीतिक मान्छे राष्ट्रपति नहुने राष्ट्रपति भनेकै संविधानको पालन र संरक्षण गर्ने राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने भनेपछि त्यो गैर राजनीतिक मान्छेले गर्ने थियो अनि संविधानको धारा एक सय चौध एक सय चौध होइन संविधानको धारा एक सय बत्तिस तेत्तिसवाला जे होइन यो राष्ट्रपतिले विधेयक प्रमाणित गर्ने कुराको बारेमा अघि हामीले जे बाद विवाद गऱ्यौँ त राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुपर्दा आफूलाई मनमा लागेको यो कुरा त्यो कुरा यस्तो उस्तो कुरा त विधेयक फिर्ता पठाउन सक्दो रहेछ नि त भनेदेखि जो राजनीतिक सुझबुझै भएको मान्छे छैन भोलि अर्को अध्यादेशमा राष्ट्रपतिले के टिप्पणी गरेर पठाउला तर खिलराज लेग्मी जस्ता मान्छे जो प्रधान न्यायाधीश भए देशको कार्यकारी अवस्थामा बसेर जे जे बितन्डा भयो ती जस्ता मान्छेहरू तिनीहरूलाई राजनीतिको ज्ञान छैन ती गैर राजनीतिक मान्छे हुन् भनेर मान्ने तपाईँ के नाटक गर्नुभएको छ भारतको जस्तो द्रौपदी मुर्मु जस्तै हुने त्यसैले यो अरू यो देशलाई अरू कमजोर बनाउने र एमसिसीका पृष्ठपोषकहरूलाई नागरिकता विधेयकका पृष्ठपोषकहरूलाई अरू गडगडी गर्ने मैदान दिने र नेपालीहरूलाई चाहिँ मोबाइल लिनलाई ना तपाईँलाई नागरिकताको प्रमाणपत्र चाहिने तर रा, राजेन्द्र रा महत्व आउँदा चाहिँ बाबुको भन्दा छोराको नागरिकता अगाडि छ यो देशको मन्त्री हुने कोही चुक्क नबोल्ने अहिले अपराधीलाई सबैलाई उन्मुक्ति गर्छु भनेर रा, राज्य चलाउने हेर्नुहोस् त केही देखिन्छ यो खै यो मुलुक जस्तो लाग्छ के चुनेर पठाए नेपाली जनताले बोल्दैन नि त नेपाली जनता अस्ति त लाइन लागेर भोट हाल्थे त के भनेर हालेको थिए यसै कारणले मेरो चाहिँ निष्कर्ष यो राज्य प्रणाली नै नेपाल र नेपालीको निमित्त अभिशाप राज्य प्रणाली कि जस्तो यी प्रणालीका जो जो पात्र छन् नि मैदानमा देखिएका ती पात्र चाहिँ हुन्छ तपाईँ मोटरसाइकल चढेर गाडीको परिकल्पना गर्ने होइन नि प्रणाली पात्र प्रवृत्ति प्रणाली अनुसारको पात्र हुन्छ अहिले प्रणालीले राजा हटायो अनि नै राष्ट्रपति चाहियो अब राष्ट्रपति ल्याउनलाई पात्र हेर्नुहोस् अब पात्र किन हेर्दैछौँ हामी भने प्रवृत्ति हेर्नुहोस् त के छ हिजो के गरेका थिए प्रवृत्ति प्रणाली पात्र र प्रवृत्ति यो तिनैवटा अन्त्यको अन्त्य हुनुपर्छ अब नो नट अगेन त भने नि होला मत प्रतिशत कमा आयो नो नट अगेनले कामै गरेन त म भन्दिनँ तर प्रणाली र पात्र चाहिँ त्यही भयो नि चरित्र चाहिँ त्यही भयो नभएदेखि न्यायपालिकाले ज्यानमारा भनेर घोषणा गरेको थुनामा राख्नुपर्छ भनेर फैसला गरेको आदेश गरेको मान्छेहरूलाई कसरी भोट हालेर लिएर आए त्यसकारण प्रणाली नै तपाईँले जब खराब राख्नुहुन्छ भने धतुरु रोप्नुहुन्छ सुन्तला टिपेर खाने र सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने लाग्छ कि लाग्दैन त्यसैले प्रणाली र यो प्रणाली ल्याउँदाखेरि दुई हजार बैसठी मन्सिर सात गतेको बाह्र बुँदै समझदारी गर्दा अमेरिकाको लागि नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी समेतको रोहबरमा भएको थियो यो नेपाली जनतालाई थाहा थियो यो छैन कसैलाई थाहा छैन माने त के हुने नेपाली जनता ए बाबा यो प्रणाली ल्याउने कुरामा हाम्रो सहमति छैन भनेर किन्न भने अब अस्ति भोट हालेर पठाउनु भयो सबै अपराधीलाई छोड्ने अनि मैले तपाईँको भाइ छोरा ज्वाइँ जेठान जो मारे होला अनि उनीहरू जो पीडित छन् रोइराख्या छन् सत्र वर्ष भयो पुष्पकमल दाल बाबुराम भट्टराईहरू प्रधानमन्त्री हुने ती पीडितहरूले के पाए अनि अहिले तपाईँ जजसको मुद्दा फिर्ता लिँदै हुनुहुन्छ त्यो घरको त्यो जोसको मारिएका छन् ती पीडितको आँसु के हुन्छ त्यसैले अघि मैले तपाईँलाई चित्रकारको कथा भने तपाईँहरू जसलाई भगवान् देख्नुहुन्थ्यो आज के देख्दै सर अब जाँदा जाँदै यो निलम्बित अवस्थामै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यभार सकियो उहाँको कार्यकाल सकियो अब उहाँलाई आगामी दिनमा यो उहाँका दैनिकीकरण दैनिकी चलाउनका लागि अथवा उहाँमाथि जुन लागेको छ महाभियोग त्यो प्रकरण कुन रूपमा अगाडि जाला के पाउनु भएको छ सूचना त्यो व्यक्तिलाई लागेको अभियोग हो कि पदलाई हो पदलाई पद, पद चाहिँ छैन त्यसो भए अब डिसमिस भयो बल्ल <laughs> मान्छेलाई त अभियोग लाग्दैन ए के अरे मान्छेलाई त महाभियोग लाग्दैन नि फेरि अर्को कुरा हिजो जजसले चोलेन्द्र शमशेर जवडालाई महाभियोग लगाउनुपर्छ भनेर अन्ठानब्बेजनाले सही गरे होला ती अहिले प्रतिनिधि सभामा कतिजना चुनाव जितेर आएछन् त्यो यो यो के अरे यो प्रस्तावक समर्थकहरूले त हारिसके चुनाव अनि होइन बालकृष्ण खाँड लगायतका अनि देव गुरुङ लगायतका कति मान्छे आछन् हिजो मैले तपाईँलाई अभियोग लगाएँ मेरो कार्यकालमा प्रमाणित गर्न सकिनँ तपाईँको पदावधि सिद्धियो अहिले म चुनाव हारेँ तपाईँ पार्लियामेन्टमा आउनु भएको छ तपाईँले अभियोगै लगाएको छैन के कसरी पारित गर्नुहुन्छ भने फेरि दुई तिहाईले पारित गर्नुपर्छ एक तिहाई पुर्या के एक अरे एकाउन्न प्रतिशत पुर्याएर सरकार बनाउन सक्नु भएको छैन कहाँ दुई तिहाईको नाटक गरेको यो महाभियोग भने केही अर्थ छैन अब उहाँको पेन्सन लगायतका कुराहरूमा सेवा सुविधामा राज्यले लागेको भएर असर पर्छ त्यस्तो चाहिँ होइन के के प्रमाणित छ र अदालतद्वारा दोषी प्रमाणित हुनु पऱ्यो नि छैन हुन्छ यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद